नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा। म नवराज धानुक। विशेष गरी कार्यक्रम विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा विश्लेषण एवं बहस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष अङ्कमा पछिल्लो समय देशको भूराजनीतिक प्रभाव जसरी देखिएको छ, खास गरी यतिखेर विभिन्न किसिमका टिका टिप्पणी चासो चिन्ताहरू व्यक्त भइरहेको छ। नेपालमा बीआरआई, एमसीसी र एसपीपी लगायतका यी विभिन्न परियोजनाहरू जसमा जायकाका विषय पनि छन्, कोरियनका सहयोगका विषय पनि छन्, लगायतको विश्वभरिको नेपालमा एक किसिमको डोनेसन, एक किसिमको सहयोग, एक किसिमको ऋण सहयोग चाहिँ नेपालले प्राप्त गर्दै पनि आएको छ, जसको डेभलपमेन्टमा उहाँहरूको योगदानप्रति मेरो कुनै टिका टिप्पणी छैन। विशेषतः यसको पछाडिको उहाँहरूको चासो र चिन्ता के हो भन्ने प्रश्न भने अहम छ यतिखेर। खास गरी सतहमा देखिएका दुईटा प्रश्न यतिखेर, नेपाल अब युक्रेन बन्ने या श्रीलङ्का बन्ने त? कारण दुईटा छ। एउटा शक्ति राष्ट्रहरूको जुवारी जसले युक्रेनतिर नेपाललाई पुर्याउँछ कि जसले एमसीसी, एसपीपी, बीआरआई लगायतका यी परियोजनाले नेपाललाई कहीँ कतै यो शक्ति राष्ट्रको एक किसिमको अखडा, एक किसिमको चाहिँ यो द्वन्द्वात्मक रूपमा या शीत युद्धको जस्तो देखिएको अहिले ध्रुवीकृत विश्व राजनीतिलाई नेपाल पनि कहीँ कसै यसको चपेटामा पर्ने हो कि भन्ने चिन्ता र चासो पनि छ। त अर्कोतिर नेपालको बढ्दो अहिलेको आर्थिक सङ्कटले कहीँ कतै यो परिस्थिति अझ नाजुक बन्दै जाने र यसले प्रकारान्तरमा अबको केही समयपछि कहीँ कतै नेपाल पनि श्रीलङ्का जस्तै बन्ने त होइन भन्ने दुईवटा प्रश्न भने यतिखेर राजनीतिवृत्त र खास गरी यो बुद्धिजीवी सर्कलमा यो प्रश्न उठ्दै आएको देखिन्छ। र लगातार यो 4 वर्षमा 6वटा बडो महत्त्वपूर्ण चिनिया टोलीको नेपाल भ्रमण र यसै क्रममा अमेरिकाको पनि यो 4 वर्षमा 6 देखि 7वटा विदेश प्रमुखहरू या बडो महत्त्वपूर्ण भिजिटले पनि नेपालमा खास गरी दुईवटा विश्व शक्ति राष्ट्र चीन र अमेरिकाको चाहिँ यो प्रभावले नेपाललाई कहाँ पुर्याउँछ। र खास गरी यतिखेर चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख ली जियाओचाओ यतिखेर नेपालमा हुनुहुन्छ र उहाँले हिजो प्रधानमन्त्रीलाई भेटघाट गर्नुभयो र यतिखेर यो संवाद, यो कार्यक्रम लाइभ गरिरहँदा प्रचण्ड एवं अर्थात् नेकपा माओवादी केन्द्रको अध्यक्षसँग उहाँको भेटघाट छ। र यो सँगै नेपाल अब चीनप्रतिको दृष्टिकोण, चीनले नेपाललाई गर्ने यो संशय या आशंका किन व्यक्त भइरहेको छ, यिनै विषयमा आज हामी परराष्ट्रको विज्ञ, कूटनीतिज्ञ, पूर्व राजदूत योगेन्द्र ढकाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ ढकालजी। आराम हुनुहुन्छ? ठिक छ। अब खास गरी यो बेला बखतमा नेपालको कूटनीतिलाई लिएर नेपालको परराष्ट्र नीति र खास गरी यो वैदेशिक चासो अझ चीन, अमेरिका, भारत यी शक्ति राष्ट्रहरूको एउटा चासो र चिन्ता अलिकति बढी नै हामीप्रति उहाँहरूको झुकाव बन्ने कि बढी नै उहाँहरूको इन्ट्रेस्ट बढाए जस्तो हामी देख्छौँ। यो इन्ट्रेस्टको पछाडि उहाँहरूको चासो, उहाँहरूको स्वार्थ के छ त्यो विषय तपाईँले जान्नु होला। तर आज नेपाल साँच्चीकै यति महत्त्व उहाँहरूले दिनुभएको हो कि नेपाल त्यति नै कमजोर भएर चाहिँ हामीले चाहिँ हारगुहार गर्नुपर्ने अवस्था हो कि यो अहिले जुन भूराजनीतिक परिवेशमा चाहिँ नेपाल जसरी अलि लडबडाएको जस्तो, अलिकति हिँड्न खोजिरहेको जस्तो हो कि नेपालको जियो पोलिटिक्सलाई आज मध्यनजर गर्ने भने नेपाल ठिकठाक छ कि अलिकति सेक भइरहेको जस्तो लाग्छ तपाईँलाई? मेरो विचारमा नेपाल ठिक छ भनेर सन्तोष गर्ने ठाउँ चाहिँ नि कुनै एङ्गलबाट वर्तमान परिस्थितिलाई विश्लेषण गर्दा पनि देखिँदैन। अब जहाँसम्म नेपालमा विदेशी शक्ति राष्ट्रहरूको चासोको कुरा छ, त्यसमा कैयन कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। एउटा कुरो र पहिलो कुरा के हो भने नेपाल चीन र भारतको बिचमा छ। चीन र भारतको बिचमा भएकोले चिनिया इन्ट्रेस्ट र भारतीय इन्ट्रेस्ट एउटा नेपालमा कुनै न कुनै रूपमा रिफ्लेक्ट हुन्छ। जस्तो नेपाल कमजोर मुलुक छ र कमजोर मुलुकमा अब भारतलाई लाग्न सक्छ नेपाल कमजोर भएकोले आर्थिक, सैन्य, अरू विभिन्न प्रकारका सहयोगहरू चीनले गरेर मेरो उपस्थितिलाई कमजोर बनाइदिन्छ कि भन्ने भारतलाई चिन्ता छ। त्यही गरेर जस्तो चीनमा नयाँ जनवादी क्रान्ति भएको लगत्तैदेखि तिब्बतको जुन एउटा समस्या आयो र वेस्टर्नहरू र इन्डियनहरूले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुठ दिने काम गरे फ्री तिब्बतको मुभमेन्टलाई र चीनलाई कमजोर बनाउन त्यो काम गरियो। यो मामलामा खास गरेर भारतको इन्ट्रेस्ट बढी छ। त्यो कसरी भने
तिब्बत प्लेटो यस्तो हो, त्यो पानीको खानी हो हेर्नुहोस्, त्यो आहा पानीको ओल्डको रिजर्भयर हो। र भारतले यो कुरालाई राम्ररी बुझेको छ कि चीन यति सक्षम देश छ, चाह्यो भने त्यो कम्प्लिट रिजर्भयरलाई उसले ब्लक गरिदिन सक्छ। किनकि हामी आज नेपाल पानीको धनी भन्छौँ, यो पानी आउने त उहीँ माथिबाटै आउने हो, उत्तरबाटै आउने हो। र केही क्षेत्रमा उसले त्यस प्रकारको ब्लकेजहरू पनि सुरु गरेको छ, ड्यामहरू बनाएर। र भारतमा सबैभन्दा ठुलो समस्या भनेको जस्तो इनर्जीको समस्या भोलि विकासको साथसाथै बढ्दै जाला, त्यसमा कोइलाको समस्या हामीले अहिले पनि देख्यौँ। रुस र युक्रेनको वारले गर्दा त्यहाँहरू पैदा भएका इनर्जी रिलेटेड प्रब्लमहरू पनि हामीले देख्यौँ। र अर्को र दीर्घकालीन समस्या भनेको भारतको लागि सिँचाइको निम्ति पानी नै हो। हेर्नुहोस्, बिजुलीभन्दा पनि भारतको लागि महत्त्वपूर्ण पानी छ। पर्याप्त पानी पाएन भारतले भने भारतमा फुड क्राइसिस यति ठुलो आउनेछ। र यो कुरालाई भारतीय राजनीतिज्ञहरूले, पोलिटिकल लिडरसिपले राम्ररी बुझेको छ। त्यो भएर तिब्बतको इस्युमा भारतको सबैभन्दा ठुलो कन्सर्न भनेको तिब्बतलाई मेनलाइन चाइनाबाट अल्झाउन सक्ने हो भने अब त्यसरी अल्झाउँदा त्यो त वेस्टर्न, अमेरिकी लेड वेस्टर्न र भारतको सपोर्ट बिना सम्भव छैन। जब उनीहरूको सपोर्टमा उनीहरू त्यसबाट सेपरेट हुन्छन्, त्यसपछि त्यहाँको सबै डिजाइनिङ त गर्ने उनीहरू नै हुन्। त्यसो भएपछि त्यो पानी चाहिँ नि सधैँको लागि, जति बेलासम्म पानीको सोर्स सुक्दैन त्यति बेलासम्म पानी प्राप्त गर्ने एउटा ग्यारेन्टी हुन्छ। र भारतको मेन इन्ट्रेस्ट मैले बुझेको, मलाई लागेको चाहिँ नि यो हो। अब त्यसै गरेर चाइनालाई के छ भने अब भारतले जस्तो यो कुरा चाइनाले नेपालमा अमेरिकी लेड वेस्टर्न र इन्डियनहरूको कति मेनिपुलेसन छ भन्ने कुरा चाइनिज बुझ्दैन भन्ने कुरा हामीले सोच्न पर्दैन। चाइनाले राम्ररी बुझेको छ र उसलाई अरू कुनै नेपालको भौगोलिक अखण्डता र सार्वभौमसत्ताको चीनले सम्मान गर्छ, तर त्यसका साथसाथै उसले नेपालमा भइराखेका गतिविधिहरूलाई चाइनाको सेक्युरिटीसित पनि जोडेर हेर्छ। त्यो कुनै पनि शक्ति राष्ट्रले र हामी जस्ता कमजोरले त गर्ने कुरा हो, शक्ति राष्ट्रले स्वाभाविक रूपमा गर्छन्। जस्तो ढकाल सर, अहिले पछिल्लो समयमा अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। जस्तो केही दिन पहिले, सम्भवतः लाग्छ 1 महिना पहिले, खास गरी यो तिब्बत क्षेत्र हेर्ने एकजना अमेरिकी अधिकारी नेपाल आउनुभयो। उहाँले भारतमा दलाई लामालाई भेट्दै उहाँको जन्म उत्सव मनाउँदै नेपालमा आएर, या भनौँ उहाँसँग साक्षात्कार गर्दै उहाँको स्वास्थ्य लाभको कामना गर्दै नेपाल आउनुभयो। र केही दिन पहिले दलाई लामाको बर्थडे पनि भारतीय मोदीले मनाउनुभयो र जसलाई लिएर चाइनाले त्यसमा चुट्की काटेको देखिन्छ। त्यो भेटमा चाहिँ जस्तो तिब्बतीयन शिविरहरूमा गएको तिब्बतीयन अधिकारीहरूलाई भेटेको या नेपालमा जो शरणार्थीहरू हुन्छ उहाँहरूलाई भेटेको, जसमा चिनिया बडो सूक्ष्म तरिकाले, माइक्रो एनालाइसिस तरिकाले नेपालप्रति अहिले बढी चासो देखिन्छ पनि। तपाईँको नजरबाट खास गरी नेपालको नीतिप्रति, जस्तो हिजो पनि कुरा उठेको देखिन्छ, प्रधानमन्त्रीसँग चिनिया अधिकारी या विदेश जो चाहिँ यो विभाग प्रमुख हुनुहुन्छ लिउ जियाङ चाओले चाहिँ के कुरा गर्नुभयो भने तपाईँहरू हामीप्रति एकछिन नीतिको अवधारणामा हो कि होइन त, तपाईँहरूको हो चाहिँ के त, तपाईँहरू तिब्बतलाई अलग हो। उहाँले भन्नुभयो हामी अहिले पनि चीन एक नीतिको पक्षमा हुने प्रधानमन्त्रीले आश्वस्त पार्नु भएको छ। चीनलाई हाम्रो नीतिप्रति कहाँनिर आशंका हो प्लिज? उहाँहरू बारम्बार यो विषयलाई विश्वस्तता लिन खोजिरह हो कि उहाँहरू अलिकति यो प्रति अझै उहाँहरू कन्भिन्स नभए हो कि उहाँहरूलाई चिन्ता चाहिँ के छ भने तिब्बत कहीँ कतै तपाईँले भन्नुभयो नि त नेपालमा यो गतिविधि हुँदैछ कि, यो शङ्का जुन व्यक्त भएको छ, किन यति आशंका, आशय किन चीनलाई? अब यसमा के भने मुखले मौखिक रूपबाट सिद्धान्त त भन्ने कुरोमा चाहिँ नि नेपालको सरकारले जहिले पनि एक चीन नीतिलाई सपोर्ट गर्ने र फ्री तिब्बतलाई सपोर्ट नगर्ने, एउटा मानवीय रूपमा माइग्रेसनको माइग्रेटेड एउटा इमिग्रान्टको रूपमा मात्रै उनीहरूसित अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार हामी व्यवहार गर्छौँ भनेको छ। तर व्यवहारले हामीले यो कुरालाई, नेपालीहरूले सम्म यो कुरालाई फिल गर्छन्, आँखाले देख्छन्, फिल मात्र गर्ने होइन आँखाले देख्छन्, गतिविधिहरूलाई प्रत्यक्ष निगरानी गरिराखेको छन् नेपालीहरूले भने। अनि के चाइनिज स्पाईहरूले यो कुराको निगरानी गरेका छैनन् होला? निश्चित रूपमा चीनको सबैभन्दा ठुलो चासो नेपाल। आखिर अघि हामी भन्यौँ इन्डियाले किन नेपालमा चासो राख्यो, चाइनाले किन राख्ने, अमेरिकाले किन राख्ने सन्दर्भ कुरा गर्दैथ्यौँ। चीनको सबैभन्दा ठुलो चासो भनेको फ्री तिब्बत मुभमेन्टको एउटा फर्टाइल लाइन नेपाल बन्छ कि भन्ने उसको एउटा
एक प्रकारको फेयर पनि हो र अब त्यो फेयरले पैदा गरेका विभिन्न डेरिएड क्वेसनहरू र उसका एक्टिभिटिजहरू पनि हुन्। हेर्नुहोस्, अब हामीले देख्छौँ, म एउटा इतिहासको पनि विद्यार्थी भएकोले के भन्छु भने चाइनिजहरूले वन चाइना पोलिसीप्रति मौखिक र थ्योरेटिकल्ली र प्र्याक्टिकल्ली इन प्र्याक्टिस अल्सो विश्वास गर्ने नेपालका राजनीतिक नेताहरू कुनै पाएनन्। हेर्नुहोस्, वास्तवमा त्यो हो। पञ्चायत कालमा राजाहरूलाई उनीहरूले त्यस रूपमा एउटा एक निश्चित हदसम्म विश्वास गर्न सक्ने अवस्था रह्यो। हेर्नुहोस्, र उनीहरूले विश्वास पनि गरे र खम्पा विद्रोहलाई तत्कालीन राजाको निर्देशना दबाइयो पनि। हेर्नुहोस्, असफल पारियो। अब आएर अहिले किन यसरी पटक पटक चाइनिज हाई डिग्निटरिजहरू नेपालको सरकारहरूसित राजनीतिक दलका नेताहरूसित तपाईहरू साँच्चै वन चाइना पोलिसीप्रति इमान्दार हुनुहुन्छ भनेर सोधिरहने शङ्कास्पद टङमा बडी ल्याङ्ग्वेजमा किन सोध्छन् त भन्दा यहाँका नेताहरूको जुन प्रकारको आनी बानी र जुन प्रकारका गतिविधिहरूलाई देशमा छुट दिइरहेछन् यो वा ऊ बहानामा त्यो कुरालाई दृष्टिगत गर्दा चाइनाले नेपालको वर्तमान सरकारको वन पोलिसी प्रतिको जुन एउटा कमिटमेन्ट छ नि त्यसलाई एउटा कतै टेली सर्भिस भन्छ के ओठे रक्ति त होइन, भित्रभित्र अर्को गर्ने ओठले चाहिँ नि मुखले चाहिँ नि त्यसो गर्ने त होइन भन्ने कुरो उसलाई शङ्का छ। र मलाई लाग्छ यो चाइनिज अफिसियल्सहरूमा शङ्का यस प्रकारको पैदा हुनु अस्वाभाविक छैन। जस्तो हामी देख्छौँ केही समय यता चीनको नेपाल रिलेटेड प्रोजेक्टहरू अनि नेपाललाई दिने सहयोगहरू र त्यसमा सबभन्दा ठुलो BRI यी सबै चिजहरू एकपछि अर्को गरेर चीनलाई दिएका चाइनिज कन्ट्र्याक्टरलाई दिएका प्रोजेक्टहरू फिर्ता लिने अनि इन्डियालाई दिने ती चिजहरू अनि BRI-लाई 17मा गरिएको कमिटमेन्ट आजसम्म एक पाइलो अगाडि नबढ्ने। अनि यो बिचमा चाइनाले राम्ररी चाइना र हामी नेपालीले पनि के वाच गरिरहेछौँ भने अमेरिकाका प्रत्येक चिजहरू जनताको व्यापक विरोधका बावजुद पनि सरकार कुनै पनि रूपमा तिनीहरूलाई इम्प्लिमेन्ट गर्दै गइरहेको छ। यद्यपि अहिले SPP गरेन, यो चुनाव रिजन हो। हेर्नुहोस्, मूल रूपमा अब सिम्पल मेजोरिटी लिएर आएर त्यो सिम्पल मेजोरिटीबाट SPP या अरू कुनै बहानामा अरू कुनै एउटा प्रिटेन्डिङ गरेर उनीहरूले अमेरिकी सेना नेपालमा छिराउने नेपाली काङ्ग्रेसको चाहिँ नि यो योजना छ। हेर्नुहोस्, त्यसैले गर्दा चाइनिज यो कुराप्रति अत्यन्त शङ्कास्पद संशय र नेपाल अब एक्सपिडाइट त भइरहेको छैन फ्री तिब्बत एक्टिभिटिज। अस्ति भर्खर भन्नु न मोदीले उता मनाउने नेपालसँगैको मोदीले अब त्यसरी उनलाई ट्विट गर्ने फोन गरेर बधाई दिने नेपालमा त्यसरी युरोपका पावर कन्ट्रिजहरूका डिप्लोमेटहरू अनि अमेरिकन एम्बासीको DCM सहित गएर त्यो उनीहरूको त्यो कार्यक्रम अटेन्ड गर्ने एक प्रकारको जुलुसहरू जस्तो रूपमा डेमोन्स्ट्रेट गर्न दिने यो जुन काम गरिराखेको छ यो अवस्थामा चीनले नेपालको वर्तमान सरकारलाई वन चाइना पोलिसी प्रति नेपाल सरकार जसरी उनले मुखले भनेको छ त्यसै गरेर प्रतिबद्ध छ भनेर विश्वास गर्न सक्ने आधार मैले देख्दिनँ र त्यो आधार स्वयं वर्तमान सरकारले लुज गर्दै नेपालका राजनीतिक दलहरूले लुज गर्दै गइरहेको छ भन्ने मेरो अघि तपाईले एउटा कुरा ढकाल सर, खास गरी एउटा सस्टेनेबल कुनै पनि संस्था रहेन। हिजो राजा थियो होला, राज संस्था थियो, त्यसलाई अलिकति चीनले विश्वास गरे जस्तो देखिन्थ्यो होला। अहिले तपाईँले भन्नुभयो नेपालका दलहरू या नेताहरूप्रति त्यति खासै चीनले भरोसा गर्ने या विदेशी जुन झुकाव या उहाँहरूका क्रियाकलाप अलिकति शङ्कास्पद देखिन्छ भनेर यहाँले भनिरहनु भएको छ। मलाई एउटा कुरा जान्न चाहेको विषय जस्तो अहिले पनि हेर्ने भने चीनले चाहिँ अहिले कम्युनिस्टहरूलाई विश्वास गर्ने ठाउँ पनि देख्दिनँ मैले। उहाँहरूले जस्तो दुईटा कम्युनिस्टहरूलाई एक बनायो दुनियाँ गरे ल है मिलेर गर्नुहोस् भने 5 वर्षको म्यान्डेट पनि उहाँहरूले पाउनुभयो, तर उहाँहरू आफै फुटेर बर्बाद पार्नुभयो। चीनले जति कोसिस गरे तिनका राजदूत त दिनदहाडै तपाईँको घर घरमा पुगेर देउसी भैले पनि खेले तर पनि सम्भव भएन। अहिले चीनको पोलिसी नेपालका पोलिटिकल लिडरहरू या पोलिटिकल पार्टीहरूलाई कसलाई चाहिँ उसले बोक्दाखेरि उसको चाहिँ यो एजेन्डा या वान चीन पोलिसी जुन उसले चाहेको छ एकछिन नीति चाहिँ सफल होला या मेरो विरुद्ध गतिविधि नहोला या मैले चाहेका योजनाहरू नेपालमा लागू होला के अब चाहन्छ त चीनले नेपाली कङ्ग्रेसलाई हातमा लिन खोजेको हो त? त्यसो भए देउबा नै त्यो विश्वासिलो पात्र होला त यतिखेर चीनका निम्ति या प्रचण्ड हुन सक्ला त? अब को हो त उहाँका निम्ति विश्वासिलो पात्र? अब यसमा जाँदाखेरि
मलाई जहाँसम्म लाग्छ देउवा नेपाली काङ्ग्रेस वन चाइना पोलिसीप्रति भित्री मन र बाहिरी एपियरेन्स र भित्री मनदेखि नै इमान्दार हुन सक्छन् भन्ने चाहिँ नि मैले मान्दिनँ। त्यो कुरो जस्तो कैयन आइरहेछ नि, हामी चीनले जुन ऋणमा पैसा दिँदैछ बिआरआई कुनै प्रोजेक्ट हामी गर्दैनौँ भनेर महामन्त्रीहरूले नै पहिला त्यो कुरा भने। हामीलाई अमेरिकाले जस्तो फ्री दिनुपर्छ पैसा, अनि बल्ल चीनले पनि 60 अरब दियोस् 80 अरब दियोस् हामी लिन्छौँ नि। पहिलो त यो राजनीतिज्ञको यो अत्यन्त गैर जिम्मेवार बोली हो। तपाईँ कसैले फ्री दिन्छ भने त्यसका पछाडिको इन्ट्रेस्टलाई पनि राजनीतिज्ञले जहिले पनि हेर्नुपर्छ। हेर्नुहोस्, तपाईँ लोनमा सफ्ट लोनमा पैसा जब हामीले लिन्छौँ त्यो पे गर्नुपर्ने हुन्छ, त्यसमा उसको प्रोफिट मोटिभ रहेको हुन्छ, इन्फ्लुएन्स पनि निश्चित रूपमा रहेको हुन्छ। तर के भने प्रोफिट मोटिभले त्यो पैसा दिइरहेको हुन्छ, प्लस इन्कम हुन्छ, इन्फ्लुएन्स हुन्छ प्लस। अब तर अर्को कुरो के भने एउटा भोलिको सम्भावित प्रधानमन्त्रीहरूले आज आएर हामीलाई अमेरिका जस्तो फिर्ता गर्नु नपर्ने गरेर पैसा दिने भए चीनले पैसा हामी जति पनि लिन्छौँ भनेर भन्ने यो गैर जिम्मेवार हो। र यो यस्तो भनाइलाई नेपाली जनताले स्वीकार्दैनन्। अरूले शक्ति राष्ट्रहरूले फ्रीमा दिने पैसा, यो फ्री भन्ने नै इन्भर्टेड भित्रको फ्री हो, फ्री हुँदैन। त्यसको इच्छा त यसको इन्ट्रेस्ट अरू नै हुन सक्छ नि त। त्यो के भने त्यसको इन्ट्रेस्ट एउटा भन्दैन, पैसाको ब्याज एउटा कुरो हो क्या, ब्याजको इन्ट्रेस्ट बरु हामी मान्न सकिन्छ। कसैले पैसा दिन्छ त ब्याज त्यो खाने 4% त त्यसलाई हामीले अन्यथा सोचिन्न। तर तपाईँको फ्रीमा दिएर त्यसका पछाडि मिलिटरी पोलिटिकल र इकोनोमिक एउटा जुन इन्फ्लुएन्स गर्ने प्रयत्न गरिन्छ त्यो घातक हुन्छ। र नेपाली काङ्ग्रेसका नेताहरूले खुलेआम यो कुरोलाई उनीहरूले पोलिटिकल्ली मिलिटरीली र इकोनोमिकल्ली पैसाको माध्यमबाट आइरहेको इन्फ्लुएन्सलाई चाहिँ स्वागत गरेका छन्। त्यसले गर्दा म पहिलो कुरो नेपाली काङ्ग्रेस वन चाइना पोलिसीप्रति एउटा इमान्दार राजनीतिक दल साबित हुनेछ र चीनले विश्वास गर्नेछ भन्ने कुरामा म विश्वस्त छैन, पहिलो कुरो। दोस्रो कुरो, जहाँसम्म कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र नेकपा एमाले, जुन नेकपा एमालेको एउटा सदस्य पनि हुँ म अहिले, यो अवस्थामा के भने अब मैले यस सम्बन्धमा भन्न सक्ने कुरा चाइनाको भाइचारा पार्टीहरू हुन् नेपालका हाम्रा यी कम्युनिस्ट पार्टीहरू। त्यसले गर्दा एउटा भाइचारा पार्टीले अरू भाइचारा पार्टीहरूसित विभिन्न विषयमा छलफल गर्न सक्छ। फेडरल पार्टी भएको हिसाबमा के हुन्छ भने कैयन छलफलहरू आन्तरिक हुनसक्छ जुन बाहिर आउँदैन, केही कुराहरू मात्रै बाहिर आउँछ, अरू गभर्मेन्टल लेभलका कुराहरू मात्रै बाहिर आउँछन्। त्यसले गर्दा अब भित्र उहाँ चीनको कम्युनिस्ट पार्टीसित त्यसका विदेश हालै एउटा त्यो जिम्मेवारी सम्हाल्नुभएका लिउ चिएन छाओ जुन नेपालको भिजिटमा हुनुहुन्छ, उहाँले यहाँका आफ्ना फ्रेटर्नल पार्टीका लिडरहरूसित के कुरा गर्नुहुन्छ भाइचारा पार्टीका, अब त्यो कुरो कति बाहिर आउँछ कति आउँदैन हामीले मैले त्यसबारे धेरै भन्न सक्दिनँ, केही निश्चित रूपमा आउँछ। तर अब जहाँसम्म विश्वास गर्ने नगर्ने भन्ने कुरो छ, अब चीनको एउटै भनाइ चाहिँ नि चीनको के देखिन्छ भने पञ्चशीलका सिद्धान्त, नेपाल र चीन बीचको रिलेसनको मेन फाउन्डेसन भनेको पञ्चशीलका सिद्धान्त हो। हेर्नुहोस्, त्यो पञ्चशीलका सिद्धान्तहरूको पेरिफेरीमा त्यसको सीमाभित्र रहेर उनले यहाँका राजनीतिक दलहरू र यहाँको सरकारसित उनले सम्बन्ध राख्छ भन्ने लाग्छ मलाई। त्यसैले यहाँका नेकपा माओवादी केन्द्र नेकपा एमालेसित पनि उसले हुनसक्छ आफ्ना सुझावहरू तपाईँहरूले यसो गर्दा ठिक होला उसो गर्दा ठिक होला भनेर एउटा भाइचारा पार्टी भएको हिसाबमा ती सुझावहरू देला। तर अब त्यसमा दबाब उसले दिँदैन, त्यो पनि म बताइहालौँ। दोस्रो कुरा, अब त्यसबारे निर्णय गर्ने अधिकार चाहिँ नि यहीँकै पार्टीहरूको हुन्छ। अब यहाँको पार्टीहरूको बिचमा समस्या त छ नि, जस्तो भन्नुहोस् अब यति बेला आएर ठिक छ चीनको कम्युनिस्ट पार्टी र त्यसका विदेश विभाग प्रमुख लिउले तपाईँहरू मिलेर जानुहोस् नत्र नेपालमा अमेरिकी प्रभाव बढेर गयो अनि त्यसपछि त्यसले फ्री तिब्बत मुभमेन्ट अगाडि बढाउन सक्छ, प्लिज तपाईँहरू मिलेर जानुहोस् भन्न सक्ला, यति सुधार राख्न सक्छ। तर व्यावहारिक रूपमा जुन समस्या छन् ती त हामीलाई थाहा छ नि। जस्तो भन्नु समस्या भन्नाले म एउटा दुईवटा मात्रै उदाहरण दिन्छु। भर्खरै थाहा इलेक्सन सिद्धियो, अब नेकपा माओवादी केन्द्र
नेकपा एकीकृत समाजवादी र नेकपा एमाले बीच चाहिँ नि ल नि त मिल्ने भनेर एउटा एटलिस्ट चुनावी मोर्चा पार्टी एकता त्यो सम्भव छैन, चुनावी एकता गरौँ न त मिलेर जाउँ भनेर भन्यो भने ती बाँडफाँडमै मारामार भइहाल्छ नि। जस्तो भन्नुहोस् नेकपा एकीकृत समाजवादीको जुन हैसियत यो स्थानीय इलेक्सनभन्दा अगाडिको जुन नम्बर हो त्यो नम्बर एकीकृत पार्टी हुँदाको स्ट्रेन्थ हो, त्यो एकीकृत समाजवादीको स्ट्रेन्थ होइन। एउटा नेकपा एमाले सहितको हुँदाको स्ट्रेन्थ हो, त्यो कुरालाई उहाँहरूले स्वीकार्नुहुन्न। फेरि अब दोस्रो कुरा के भने अहिले जुन सिट नेकपा एकीकृत समाजवादीले जति सिट गेन गरेको छ त्यो उहाँहरूको क्षमताभन्दा धेरै बढी छ। हेर्नुहोस् अब उहाँहरू चाहिँ नि के एउटा गर्नुहुन्छ, अब नेकपा एमालेसित एकता गर्न वार्तामा बस्ने हो भने हामी त यति शक्तिशाली, हाम्रो यति 100 यतिवटा सिट छ, यति पालिकामा हामीले जितेका छौँ भनेर भन्नुहुन्छ। तर उहाँहरूले के कुरा बिर्सिनुहुन्छ भने हामीले यति सिट नेपाली काङ्ग्रेस र नेकपा माओवादीको दुईतिर बैसाखी यसरी टेकेर जितेका हौँ भन्ने बिर्सिनुहुन्छ र उहाँले त्यही क्लेम गर्नुहुन्छ। जब त्यो क्लेम गर्नुहुन्छ नेकपा एमालेसित चुनावी मोर्चा हुन पनि गाह्रो पर्छ। दोस्रो कुरो नेकपा माओवादी केन्द्रको कुरा गरौँ। अब नेकपा माओवादी केन्द्रको बारे पनि कुरा त्यही हो। नेकपा माओवादी केन्द्र अहिले थर्ड पार्टीमा स्थापित भएको छ, उसको जति सिटहरू आएका छन् त्यो नेकपा माओवादी केन्द्रको मात्रै त होइन नि, त्यसका पछाडि दुईटा बैसाखी छ, उहाँहरू दुईटै खुट्टामा भएको अवस्था छ, दुईटैतिर बैसाखी टेक्न परेको छ। नेपाली काङ्ग्रेसको सहयोग छ, एक निश्चित हदसम्म एकीकृत समाजवादीको पनि छ। हेर्नुहोस् त्यसले गर्दा अब उहाँहरूको डिमान्ड के हुन्छ, अहिले प्राप्त गरेको अहिलेको स्थानीय इलेक्सनको स्ट्रेन्थलाई लिएर उहाँहरू क्लेम गर्न सक्नुहुन्छ भोलि प्रदेशमा सङ्घको इलेक्सन। अब तर अर्कोतिर के छ, एक्लै लडेर त्यति ल्याउने सेकेन्ड लार्जेस्ट मोस्ट पपुलर भोट 7-8 लाख बढी भोट ल्याएको पार्टी छ। अब उसले यो कुरा स्वीकार्दैन भन्ने लाग्छ र मलाई लाग्छ त्यो स्वीकार्नु पनि हुँदैन। तर बाहिर एउटा भन्छन् खास गरी चीन भन्ने बित्तिकै नेपालका कम्युनिस्ट एक बनाइदिने, यो हुन सक्छ र त्यो सूत्र होला, फर्मुला लाग्छ? होइन, त्यो हुँदैन। त्यो नजर त छ नि, जस्तो तपाईँको चस्माले त्यो नदेख्ला, तर त्यही चस्मा मैले लगायो भने मैले हेर्ने भने चीन नेपालमा आयो भनेपछि कम्युनिस्ट मिलाउँछ, भारतले र पश्चिमाहरूले खेल्न थाल्यो भने कम्युनिस्ट फुटाउँछ, यो भन्छन् मान्छेहरू, मान्नुहुन्छ तपाईँ? होइन, यसो के चीनको मैले दुईटा कुरो भने चीनको भाइचारा पार्टीहरू भएको हिसाबले उसको स्याम्पिफाई हुने र उसको रिक्वेस्ट हुने हुनसक्छ, त्यहाँभन्दा बढी हुँदैन। त्यो हामीले इतिहासले त्यो कुरो बताउँछ नि। अहिले तपाईँ लाग्छ चीनको चाहना कमसेकम चुनाव आउँदैछ, यी अहिलेका फुटेका कम्युनिस्टहरू एक भएर चुनावमा जाँदा कमसेकम अरू नभए पनि हाम्रो कम्युनिस्टको नाम जोडेर भए पनि हामीलाई अलिकति हाम्रा योजनाहरू जसरी आज अल्पत्र परेका छन्, जस्तो BRI लगायतका अन्य प्रोजेक्टहरू या ऋण सहयोग अनुदानका कुराहरू छन्, EBCहरू प्रोजेक्टहरू चीनको अलिक प्रभाव बढ्थ्यो कि क्या हो, उसको अलिकति त चाहना त होला नि, त्यो त मान्नुहुन्छ नि तपाईँ? अब यस सम्बन्धमा दुईटा कुरो, एउटा कुरो तपाईँले भनेको जस्तो चीनको यो आकाङ्क्षा निश्चित रूपमा छ। हेर्नुहोस् छैन भन्न सकिन्न, हुनसक्छ पनि होइन, छैन छ। हेर्नुहोस् नम्बर 1। अब नम्बर 2 के भने उसले नेपालका उसका भाइचारा पार्टीका नेताहरूको नाडी राम्ररी छानेको छ। अनि कम्युनिस्ट हुन् यिनीहरूले भोलि सबै वेस्टर्नहरूको प्रोजेक्टहरूलाई अहिले शेरबहादुर देउवाको सरकारले आफ्ना चाइनिज प्रोजेक्टहरूलाई ब्याकट्र्याकमा लगेर इन्डिया र वेस्टर्नहरूलाई प्रोजेक्ट बुझाउने, वेस्टर्न प्रोजेक्टहरूलाई स्मुथली इम्प्लिमेन्ट गर्दै जाने जस्तो वेस्टर्न प्रोजेक्टहरूलाई ब्याकट्र्याकमा लग्ने र चाइनिज प्रोजेक्टहरू स्मुथली इम्प्लिमेन्टमा लग्छन् नेपालका भाइचारा पार्टीहरूले भन्ने कुरामा उनीहरू त्यति धेरै विश्वस्त छैनन्। भनेको मतलब नेपालका भाइचारा पार्टीहरू पनि वेस्टर्नद्वारा प्रभावित छन् भन्ने कुरो, इन्डिया र वेस्टर्नद्वारा प्रभावित छन् भन्ने कुरो उनीहरूले राम्ररी हेक्का राख्छन्। तर पनि एउटा निश्चित सीमासम्म कम्युनिस्ट अब नेकपा माओवादी केन्द्र कम्युनिस्ट पार्टी हो, नेकपा एकीकृत समाजवादी, नेकपा एमालेहरू चाहिँ नि एक भएर मिलेर गइदिए भने कमसे कम वेस्टर्नहरूको इन्फ्लुएन्स अथवा यो फ्री टिबेट मुभमेन्ट चाहिँ नि को जुन एक्टिभिटिज बढेर गएको छ यसमा चाहिँ नि नियन्त्रण भइदिन्थ्यो भन्ने एउटा उसमा काफी त्यो चाहिँ नि आशा छ। र त्यसलाई मैले अस्वाभाविक निर्णायक छन्। हेर्नुहोस् जनतामा कम्युनिस्टहरूप्रतिको आकर्षण पनि छ। म अलिकति जान चाहन्छु, जस्तो अहिले पछिल्लो समय नेपालको परराष्ट्र नीतिलाई लिएर बेला बखतमा चाहिँ चर्चा हुने गर्छ, हाम्रो परराष्ट्र झुकाव कतातिर बढियो। अहिलेको लबिङ हेर्दाखेरि सर, हिजोसम्म इन्डियाको अलिकति प्रभाव थियो, तर अहिले इन्डिया त्यति धेरै फ्रन्ट लाइनमा देखिन्न, ऊ ब्याक साइडबाट
प्ले गरेर आएको जस्तो देखिन्छ। अहिले फ्रन्ट लाइन अर्थात् फरवर्डमा को देखिन्छ भने तपाईँले भने जस्तो एकातिर चीन होला, अर्कोतिर चाहिँ अमेरिका देखिन्छ। हाम्रो झुकाव अहिले कहाँ छ? हामी के गर्न खोज्दैछौँ? हाम्रो नीति, हाम्रो पोलिसी, हामी चाहिँ देश बनाउनतिर जाँदैछौँ कि देशमा चाहिँ आयातित रूपमा हामी विदेशी शक्तिलाई निमन्त्रणा दिँदैछौँ कि हो चाहिँ के गर्दैछौँ हामी परराष्ट्र फरेन पोलिसीमा? जस्तो तपाईँले भन्नुभयो पञ्चशीलको हाम्रो एउटा परराष्ट्र नीति हो, हामीले त्यसैलाई आत्मसात गरेर जानुपर्छ, तर नेपालमा देखिन्छ र त्यो मान्नुहुन्छ तपाईँ? के लाग्छ? अब यसमा म पहिला इन्डियाको एक्टिभिटिजलाई सम्बन्धमा छोटो कुरा गर्छु। जति बेलासम्म अमेरिकाले थ्रु इन्डिया नेपाल हेर्थ्यो त्यति बेलासम्म इन्डिया अलि बढी एक्टिभ देखिन्थ्यो, नेपालमा ओपन देखिन्थ्यो। जब मोदीको सरकार आयो, मोदीको सरकार आएपछि ब्युरोक्रेटिक लेभलबाट पोलिटिकल लेभलले नेपालसितको रिलेसन एउटा कन्डक्ट गर्ने, ह्यान्डल गर्ने, लिड गर्ने एउटा त्यो खोस्यो भनौँ न, ब्युरोक्रेसीबाट त्यो खोस्यो। मोदी महत्त्वाकांक्षी मान्छे, मोदीले मैले गर्छु भने केही समय हेरेपछि के भयो भने पोलिटिकल लेभल असफल भयो नेपालसितको रिलेसनमा र नेपाल चीनको नजिक पुग्यो। हेर्नुहोस्, यो कुरोमा त्यहाँको स्पाई एजेन्सीहरू, इन्टेलिजेन्स ब्युरो र ब्युरोक्रेसीले पोलिटिसियनहरूलाई गएर अवेर गरायो। ल हेर्नुहोस्, तपाईँहरूले छुनुभयो, यसै गरेर केही वर्ष अगाडि जानुभयो भने नेपाल चीनको पोल्टामा जान्छ। यसको कारण भने लिपुलेख लिम्पियाधुरा नै होला है, प्लिज। त्यसले गर्दा अनि पछिबाट राजनीतिक पोलिटिकल लिडरसिप ब्याक ट्र्याकमा गयो त्यहाँ र फेरि ब्युरोक्रेसीलाई छोडिदियो। हामी के भ्रममा रहनुहुन्न भन्ने, इन्डिया अहिले नर्मल भएको छ, इन्डिया अहिले अलिकता पछाडि हटेको छ नेपालको मामलामा भन्ने रूपमा हामीले सोच्यौँ भने त्यो गम्भीर भुल हुन्छ र स्टाइल अफ वर्क मात्रै हो क्या। पहिला अब ओपनले आउँदाखेरि त्यसको इम्प्याक्ट यहाँका जनतामा र इन्टरनेसनल लेभलमा के पर्यो, अब त्यसरी जानु हुन्छ कि हुन्न भनेर उसले एभालुएसन गर्यो आफ्नो विगतको पोलिसीमा। त्यसरी जाँदा उसले के देख्यो भने होइन, जब सबै काम अहिले अमेरिकाबाट भइराखेको छ त म ओपनली किन जाउँ? त्यहाँका जनताले, नेपालीले, राजनीतिक दलहरूले विरोध गर्नु पर्यो त अब अहिले त उसलाई सजिलो छ नि, इन्डियाको विरोध गर्नु परेको छैन, अमेरिकाको विरोध पो भइरहेको छ। प्ले उसले गरिरहेछ, अमेरिकाको विरोध भइरहेछ। अब अमेरिकाले यो कुरो बुझे नबुझेको किन गर्नु परेको छ भने इन्डो पेसिफिकमा एउटा स्ट्रङ पिलार उसले भारतलाई बनाएको छ। चाहे एन्टी चाइना मुभमेन्टको लागि उसलाई भारतको सहयोग चाहिन्छ। चीन र भारत बीच लामो सीमा विवाद छ। अब यो सीमा विवादमा ऊ खेल्दैछ। त्यसले गर्दा उनले अमेरिकालाई अगाडि सारेर इन्डिया साइलेन्टली पहिला जे गर्थ्यो त्यो चिजलाई अगाडि बढाइराखेको छ। हेर्नुहोस्, यहाँका नेताहरूसित, प्रो इन्डियन लिडरहरूसित उसको लगातार सम्पर्क छ र फ्री तिब्बत मुभमेन्टमा उसको पूर्ण रूपमा संलग्नता छ, अमेरिकी लेड वेस्टर्नको मात्र होइन। हेर्नुहोस्, त्यसले गर्दा एउटा त्यो भयो। अब अर्को कुरो, हाम्रो देशमा जुन प्रकारको एक्टिभिटिज भइरहेछ यसले अब के हो त, हामी कता जाँदैछौँ भन्ने एउटा प्रश्नमा यो अत्यन्त अहिले नेपालीले सोध्ने नै यही विषयमा हो। किनकि गएपछि त गइहाल्यो, युक्रेन बनेपछि त बन्यो नि, श्रीलङ्का बनेपछि त बन्यो। त्यसले गर्दा मेरो भनाइ के भने हामीहरू अहिले क्रमशः जुन रूपमा पृथ्वीनारायण शाहको पालामा के भइदियो भने नेपाल भीम काय दुईटा ढुङ्गाको बिचको तरुल हो भनियो। बिल्कुल ठिक विश्लेषण। उहाँ मर्नुभन्दा 2-4 दिन अगाडि, 8-10 दिन अगाडि भाइ भारदारलाई बोलाएर भोलि तपाईँहरू यसरी जान पर्ला, हाम्रो अवस्था यो छ भनेर उहाँले फेस गरेको। आफ्नो शासनकालमा यता तिब्बततिरबाट हुने वार अनि यता इस्ट इन्डियातिरबाट हुने वार, पटक पटकको वार, दबाव, अब यो सम्पूर्ण परिस्थितिको निर्क्योल निकालेर उहाँले 2 ढुङ्गा बिचको तरुल भन्नुभयो। त्यति बेला आखिर बेलायत यस्तो देश थियो जसको रात हुन्न थियो, दिन हुन्न थियो। हेर्नु, अमेरिकाको तपाईँ कुरै छोड्नुहोस्, भर्खर भर्खर पत्तो लागेको देश हो त्यो, रिजन हो त्यो। अब अरू देशहरूको त्यस्तो, अब उनीहरू कोलोनियल पावर भए पनि यहाँसम्म त्यसरी बढी प्रभाव पार्न जर्मन, फ्रेन्चहरू आएका थिएनन्। हेर्नुहोस्, बेलायत हो। त्यसले गर्दा त्यो अवस्थामा नेपाल चाहिँ नि यदि आफ्नो नेसनल सोभरेन्टी, इन्डिपेन्डेन्स, सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीलाई संरक्षण गर्ने हो भने, आर्थिक विकास गर्ने हो भने नेपालले यी दुईटा देशसित यसरी सम्बन्ध कायम गर्नुपर्छ। दुईटैलाई चिड्याउनुहुन्न, दुईटैलाई, तर दुईटैसित हामी अत्यन्त सचेत भएर फुकिकन पाइला राख्नुपर्छ भनेर जे भन्नुभयो त्यो अत्यन्त वाइज
एउटा उहाँको निर्देशन थियो। हेर्नुहोस्, अब निर्देशन निष्कर्ष थियो। अब अहिले आएर अथवा जब 1900 अन्त्यतिर पर्यो, 1905, 7, 10 पछि आएपछि विश्वको वातावरण चेन्ज भयो। हेर्नुहोस्, विश्व परिस्थिति त्यसपछि गएर बेलायतको एउटा विश्वव्यापी प्रभुत्व होइन, त्यसपछि इम्पेरियलिजम अगाडि आयो र पहिलो विश्वयुद्धमा विभिन्न कलेक्टिभली इम्पेरियलिस्ट पावरहरू, ग्रेट पावरहरू अगाडि आए र दोस्रो विश्वयुद्धपछि गएर अमेरिकी पावर अगाडि आयो, अरूलाई भिडाइदियो, आफू टाढा बसेर तमासा हेऱ्यो, कमजोर भएपछि अनि सबैले आफ्नो अन्तर्गतमा गरिदियो। हेर्नुहोस्, त्यसले गर्दा के भने अहिलेको वर्ल्ड 1908-10 पछि गएरको वर्ल्ड भनेको हामीहरू यहाँ नेपाल धेरै टाढा छ युरोपबाट, अमेरिकाबाट होइन, उसित हामी एकदम जीवित सम्पर्कमा छौँ। जस्तो भन्नुहोस्, अब अहिले वर्ल्ड ब्याङ्क भन्नुहोस्, IMF भन्नुहोस्, ADB भन्नुहोस्, WTO भन्नुहोस्, अहिले हामी सतर्क हुनुपर्ने नेपाल र भारत र चीनसित मात्र होइन नि। अहिले अमेरिकाले चाह्यो भने हाम्रो इकोनोमीलाई वर्ष दिन पनि लाग्दैन, चाइना श्रीलङ्काको जस्तो कोल्याप्स गर्दिन। तपाईँ पाकिस्तानको सत्ता एकाएक त्यसरी चेन्ज भएको होइन, श्रीलङ्काको राष्ट्रपति भवन एकाएक घेरिएको होइन नि त। यसमा त चाइनिज प्रभावलाई सिद्ध्याउनको निम्ति वेस्टर्न इन्डिया र वेस्टर्नहरूको स्ट्रेटेजीले काम गरिरहेछ। हेर्नुहोस्, यो कुरोलाई, यो कुरो न त चाइनिज लोनले सिद्धिएको हो त्यो तर्क गरिन्छ, न त त्यहाँ आफ्नो नातेदार भयो भन्ने कुरोले त्यो सिद्धिएको, त्यो गलत कुरा हो, त्यो होइन। यो चाइनाको राइजिङ सिचुएसन र अमेरिकाको डिक्लाइनिङ सिचुएसन बीचको टसल हो र चाइनालाई राइज हुन नदिने र आफ्नो डिक्लाइनिङ अवस्थालाई डिक्लाइन हुन नदिएर अगेन रिभाइभ गर्ने अमेरिकी स्ट्रेटेजी हो। हेर्नुहोस्, यो त्यसो भए अब नेपालले यो परिस्थितिमा त एकातिर हामी इकोनोमिक क्राइसिसतिर पनि जाँदैछौँ। तपाईँले भन्नुभयो अमेरिका लगायतको, भारत लगायतका देशहरूले त अब 4 महिना पनि हामीलाई चाहिँ नाकाबन्दी गरिदिने भने हाकार मचिन्छ। तपाईँले देख्नु भएको छ, हामीले त सम्बन्ध त सबैसँग राम्रो बनाउनु छ, ढकाल छ, पर्छ। अब पछिल्लो समय एउटा विषय आयो, नेपालमा MCC आउँदाखेरि अमेरिकी सेना आउँछ, नेपालमा चाहिँ अब यो रणभूमि बन्छ, चाइनासँग वार गर्ने भयो, नेपाल अब यसलाई चाहिँ हामी चाहिँ एउटा भनौँ न खेल मैदान बन्ने पो हो कि यिनीहरूको लागि कुस्तीको मैदान पो बन्ने हो कि भन्ने आशंकाका बीचबाट SPP को विषय आयो। आज सदनमा हामी सुन्दै थियौँ फेरि हतियार खरिदको विषय। झन्डै गत सरकारले चाहिँ अर्थात् यो बजेट पास गरेका अर्थमन्त्रीज्यूले झन्डै 84 करोड रुपैयाँ हतियार खरिदका निम्ति नेपाल प्रहरीका निम्ति। मैले जान्न चाहेको विषय नेपालको भविष्य चाहिँ तपाईँ अहिले जस्तो आज ओलीजीले भन्नुभयो, तपाईँको उहाँहरूले सम्पादकसँग पत्रकारसँग कुराकानी गर्दा नेपाल श्रीलङ्का 100% बन्छ, यो भने के उहाँहरूले के भन्न खोजिरहनु भएको हो, कहाँ लग्दै हुनुहुन्छ? हिजोसम्म उहाँहरू युक्रेन बन्छ भन्दै हुनुहुन्थ्यो, अब हामी श्रीलङ्का बनाउँछु भन्दै हुनुहुन्छ या बन्दैछ भन्नुहुन्छ, यो भन्न खोजे के? शासकहरूकै कारणले कि आफ्ना कारणले कि जनताका कारणले कि विदेशी प्रभावका कारणले कि देश बन्ने चाहिँ नेपाल बन्ने कि युक्रेन बन्ने कि श्रीलङ्का बन्ने? सर के हो अब यसमा? उहाँ अध्यक्षज्यूले के भन्नुभयो, एउटा कुरो त आज दिनभरि म न्युज अपडेट गर्न पाएको छैन। सरकारको गतिविधि या अहिलेकै सरकारले आर्थिक अवस्था यस्तै हुने हो भने श्रीलङ्का 100% बन्छ भनिसक्नुभयो। हिजो नारायण काजीले पनि त्यही भन्नुभयो, श्रीलङ्कामा पुग्छ। अब म यसमा जान्छु। यसमा तपाईँले भनेको प्रश्न, हामीले यसरी यसको मल्टी डाइमेन्सनलले यो प्रब्लमलाई नहेर्ने हो भने सोल्युसन पनि निकाल्न सक्दैनौँ र हामी एउटा समस्यामा ध्यान केन्द्रित गर्दा अर्को समस्याद्वारा हामी सफर हुन्छौँ। बिल्कुल ठिक हो, तपाईँले जे क्वेसन उठाउनु भएको छ अत्यन्त हाई लेभलको क्वेसन छ र एउटा कन्सर्न गर्नु प्रत्येक नेपालीको चासोको विषय छ त्यो। अब यसरी जाँदा के भने, जस्तो जहाँसम्म MCCकै कुरा हो, मैले पहिला पनि सन्दर्भवश यहाँ बोलेको छु जस्तो लाग्छ, अरू टिभीहरूमा पनि बोलेको छु। MCC आफैले अमेरिकन सेना ल्याउने भन्ने कुरो म मान्दिनँ। त्यसले एउटा, किनकि त्यसको लागि कैयन लिगल प्रोसिडियरहरू कायम गर्नुपर्ने हुन्छ। स्वयं MCC को डकुमेन्टले त्यो गर्दैन, नम्बर 1 है कि उसले इन्फ्लुएन्स बढाउँछ। त्यो IPS को एउटा अभिन्न अङ्ग हो। IPS मिलिटरी एउटा स्ट्रेटेजी हो भने MCC इकोनोमिकली भित्र प्रवेश गरेर कसरी काम गर्ने भोलिका कुरा हुन्। त्यसले गर्दा त्यसैमा नजाउँ। तर अमेरिकन मिलिटरी अलायन्समा लग्ने चाहिने भनेको SPPले चाहिँ नि लग्छ। हेर्नुहोस्, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले युक्रेनमा जेलेन्स्कीलाई सल्लाह दिने त्यो SPP नै हो। हेर्नुहोस्, सम्भवतः त्यहाँ कहाँको कुनै एउटा स्टेटको SPP छ, गरेको छ उसले, युक्रेनले। त्यहाँ उसको
टिम छ त्यहाँ त्यो रसाका विरुद्धमा यतिका वर्षसम्म भड्काउने आधार तयार गर्ने पछिल्लो समय युक्रेनले फेरि नेटोको सदस्य बन्छु भन्दा पनि त यो विवाद अझ बाहिर आयो खास जस्तै अब हामी युक्रेनमा एकैछिनपछि अब यसमा जाँदाखेरि म नेपालको कन्टेक्स्ट गर्छु युक्रेनमा त हामी जानै पर्छ अन्तिममा त जानै पर्छ अब पहिलो कुरो के भने हामी केबाट जान्छौँ जस्तो मैले अघि यसो अलिकति चुहाइहालेँ मुखबाट कि यदि हामी वेस्टर्नहरूको अहिले जुन मेनिपुलेसन भइरहेछ अमेरिका जुन प्ले गर्न चाहिरहेछ त्यसलाई फ्रीली छोडिदिने हो भने हामी श्रीलङ्का बन्दैनौँ त्यो पनि म तपाईँलाई बताइदिन्छु किनकि उनीहरूले इकोनोमिक ब्लकेडहरू वर्ल्ड ब्याङ्क आइएमएफहरू त उनीहरूको अब आइएमएफको चिफ जहिले पनि युरोपियन वर्ल्ड ब्याङ्कको जहिले पनि अमेरिकन एडिबी डब्लुटिओ अब डब्लुटिओ छोड्यो एकछिन बरु अब ती मेन जुन वासिङटन कन्सेन्ससबाट चल्ने संस्थाहरू छन् एउटा त्यसको रणनीतिलाई स्वीकार्ने त्यसको कार्यनीतिलाई पोलिसीलाई स्वीकार्ने अन्तर्राष्ट्रिय संस्था छन् त्यो भनेको अमेरिकी लेड संस्था हुने हेर्नुहोस् अब मिलिटरीमा नेटो भने त्यही हुन्छ वासिङटन कन्सेन्सस हो त्यो भित्रको मात्र होइन बाहिर रिमोट थिङ त्यसले गर्दा के भने यदि यसमा नेपालमा कुनै राष्ट्रिय आन्दोलन उठ्ने र अमेरिकी प्रवेशलाई चाहिँ नि जस्तो एसपीपी अहिलेलाई चाहिँ यो होल्ड हो हेर्नुहोस् यो सरकारले अहिलेसम्म चिठी नै पठाएको छैन कहाँ पठाएको छ र चिठी फरेन क्याबिनेटले गरेको डिसिजन फरेन मिनिस्ट्री हामी अध्ययन गर्नुपर्छ भन्छ यो मलाई अहिलेसम्म थाहा छैन म फरेन मिनिस्ट्रीसित त रिलेटेड भयो नि त डिप्लोमेट त कसरी जाने फरेन मिनिस्ट्री भन्न सक्छ उसले अब उसले त्यस प्रकारको तर्क गर्छ अब के भने यदि अमेरिका जुन डिजाइनमा यहाँ आउन खोजिराखेको छ त्यो एबर्ट भइदियो भने त्यसपछिको सेकेन्ड अप्सन भनेको श्रीलङ्का पाकिस्तान हो नेपाल हेर्नुहोस् इकोनोमिकली ब्याङ्क्रप्ट हो हाम्रो स्थिति त्यसले गर्दा मैले के भने मैले हिजो मात्रै पनि अलि अगाडि 2-4 दिन अगाडि पनि केही इन्टरभ्यूहरू दिएको थिएँ अनलाइनमा मेरो एउटै भनेको थिएँ अघि म भन्दै थिएँ पृथ्वीनारायण शाहको पालामा 2 ढुङ्गा भिन्कायो 2 ढुङ्गा बीचको तरुल भनेर हामीले 2टा देशसित मात्रै वाइजली डिल गरे हुन्थ्यो तर अहिलेको यो साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगमा के गर्नुपर्छ भने 2टासित मात्र डिल गरेर पुग्दैन अर्को भीम काय पहाड छ त्यो भनेको अमेरिका हो हैन चीन त भइहाल्यो चीन र भारत 2टा भइहाल्यो अर्को अमेरिका हो अनि टोटलमा अमेरिकी लेड वेस्टर्न भयो अब एउटा मात्र कन्ट्री भन्दा अमेरिका भयो त्यसले गर्दा अब हामी 3टा भीमकाय पहाडको बीचमा खोजमा परेका छौँ पहिला त्रिकोणात्मक पर्यो पहिला स्यान्डविच थियो स्यान्डविच भनेको तल र माथिबाट थिच्ने भयो अब होइन हजुर अब त यताबाट जानलाई पनि यसले छेक्यो यताबाट जानलाई पनि यसले अब त्रिकोणको चेपुवामा पर्यो 3टा भीमकाय ढुङ्गाको बीच अब यो यथार्थता हो हेर्नुहोस् अब यसलाई हामीले कोरा राष्ट्रवादी नारा दिएर पनि बदल्न सक्दैनौँ अब यसलाई हामीले कुनै रिभोल्युसनरी फेज गरेर पनि बदल्न सक्दैनौँ यसको मेरो मान्यता के छ भने एउटा मात्र यसको अचूक हतियार भनेको स्किलफुल डिप्लोमेसी हो हामीले अमेरिकासित पनि एउटा प्रष्ट आफ्नो स्ट्यान्ड राख्न पर्यो चीनसित पनि राख्न पर्यो भारतसित पनि राख्न पर्यो अब यो राजनीतिक लेभलबाट मात्र सम्भव हुन्न इन्टेलेक्चुअल लेभल बोलाउने डिप्लोमेटहरू बोलाउने र एउटा मास्टर प्लान तयार गर्ने मास्टर पेपर तयार गर्ने पोलिसी पेपर तयार गर्ने र इन्डिया चाइना अमेरिकालाई हामीहरूले त्यो पोलिसीहरू पोलिसी पेपर उपलब्ध गराउने हामीले अब प्रष्टै छ नि हामी 3टै पहाडहरूसित पञ्चशीलका सिद्धान्त अनुसार व्यवहार गर्न चाहन्छौँ तपाईहरू 3टैले हामीसित त्यस अनुसार व्यवहार गरिदिनुहोस् अन्त्यमा मलाई भन्नुहोस् त सर अहिले मान्छेहरूले के भन्छन् बाहिर भने नेपालले एमसिसी पास गर्यो नेपाल श्रीलङ्का बन्दैन भन्छन् तपाईले पनि त्यही कुरा गर्दै हुनुहुन्छ जबसम्म अमेरिकी प्रभाव नेपालमा रहन्छ नेपाललाई गाह्रो हुँदैन जुन दिन अमेरिका आउँदैन त्यो दिन चाहिँ नेपालको भविष्य सिद्धिन सक्छ है नेपालले गर्ने भने यो 3टालाई त मिलाउनै पर्यो तर 3टा मिल्दिने ठाउँ चाहिँ देखिने किनभने जुन 2टा शक्तिको अहिले लडाइँ छ नि विश्व निश्चित रूपमा त्यो कसरी मिल्छ त नेपालले खेल्न सक्छ नेपालसँग त्यो डिप्लोमेसी त्यो स्ट्राटेजिक रूपमा हामी प्ले गर्न सक्छौँ कहिलेकाहीँ खेलमा चाहिँ कहिलेकाहीँ एक्स्ट्रा गरेर पनि गोल गर्न सकेला त्यो एउटा विषय हो तर त्यति सहज छ र भने अमेरिकी त बिस्तारै कछुवाको गतिमा छिरिसक्यो नि अब कसरी रोक्ने हामी अब सुन्दैन पहिलो त यहीँ गल्ती भइसक्यो अघि एउटा कुरो हामीले त्यहीँ गल्ती गरिसक्यौँ नि जुन यो सरकार बन्यो झन् पछि एक्सपिडाइट भयो त्यो प्रक्रिया
यो देउवाको सरकार बनेपछि यो जुन 5 दलको गठबन्धन बन्यो, यो त के भने अमेरिकी स्ट्राटेजी त यो सर्वोच्च अदालतको परमादेशबाट जुन शेरबहादुर देउवा केपी तत्कालीन केपी ओलीको सरकार गिराएर शेरबहादुर देउवाको सरकार अदूरको 24 घण्टाभित्र शपथ ग्रहण गराऊ भनेर अदालतले केपीजीको त्यो स्टेप गलत थियो भने ल गलत थियो, अब प्रधानमन्त्री चाहिँ संसदको अधिकार हो, मेरो होइन भन्न पर्छ कि पर्दैन। 24 घण्टा यो परमादेशै हो, हाम्रो अध्यक्षले पटक पटक भनेको जस्तै यो परमादेश हो र वास्तवमा अमेरिकी डिजाइन चाहिँ नि त्यो रामशाह पथबाट घोषणा भयो र त्यो दिनदेखि अहिलेसम्म हेर्नुहोस् त अमेरिकी मेनिपुलेसन एउटा कसरी बढेर गयो, नेटवर्किङ कसरी बढेर गयो। अब तपाईँले भने जस्तो यहाँबाट उम्किन अत्यन्त गाह्रो छ। तर पनि म अझै भन्छु, हामी अहिले यति मात्र छैन, हामी युएनमा उठाउँ न, हामी पञ्चशीलका सिद्धान्तमाथि विश्वास गर्छौँ। हामीलाई सबै शक्ति राष्ट्रहरूले, हाम्रा छिमेकी राष्ट्रहरूले, हाम्रा मित्र राष्ट्रहरूले हामीसित पञ्चशीलको सिद्धान्त अनुसार व्यवहार गर्नुपर्छ र हामी उहाँहरूसित पनि पञ्चशीलको सिद्धान्त अनुसार गर्छौँ। हाम्रो संविधानमा कुनै मिलिटरी अलायन्समा सामेल हुने प्रावधानै छैन, त्यसैले हामी मिलिटरी अलायन्समा सामेल हुन सक्दैनौँ। यी चिजहरू त हामीले आफू पनि त अलिकता स्ट्यान्ड लिएर अगाडि बढ्न पर्यो नि त। जति बेला पनि यसरी जी हुँदै मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, हजुर दलीय गठबन्धन रहन्छ, तपाईँको विश्लेषण 5 दलीय गठबन्धन रहन्छ, चुनावसम्मै जान्छ र आउँदो चुनावपछि पनि अमेरिकाले चाहे कि यही गठबन्धनलाई चाहिँ सरकार बनाउँछ। एक्ज्याक्टली मेरो भनाइको मतलब त्यही हो। अब अहिले दुईटा छ, हेर्नुहोस्, यो पावर स्ट्रगल भनेको नेपालमा इन्टरनेसनल इन्ट्रेस्ट भनेको दुईटा, चाइना यो कोइलेसन जाओस्, ब्रेक होस् र अमेरिकी प्रभाव कम होस्, एटलिस्ट हाम्रो फ्री तिब्बत वन चाइना पोलिसीलाई इम्प्लिमेन्ट गर्ने प्रकारको सरकार आओस्। चाइनाको इन्ट्रेस्ट त्यो हो। अमेरिकाको कुनै पनि हालतमा सिम्पल मेजोरिटीमा देउवा प्रधानमन्त्री बनुन् अथवा उनीहरूका महामन्त्री नै प्रधानमन्त्री बनुन्, केही छैन। उनीहरूले अहिलेदेखि बनिसके नि त, लबी गरिसके। अर्थ भने के भावी प्रधानमन्त्रीको रूपमा गगन नै हो त त्यसो भए अमेरिकी कार्डमा? अब ऊ अहिले अमेरिकी इन्ट्रेस्टको मान्छे पनि हो। अब त्यो बारे अलिक केही समय पुऱ्याउँ, त्यो विश्लेषणलाई धन्यवाद। हस् ल, मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, यो विश्व संवाद विश्व सन्दर्भ हामीसँग कूटनीतिका प्रभावशाली व्यक्तित्व, कूटनीतिक डिप्लोमेसीको जानकार पूर्व राजदूत योगेन्द्र ढकाल आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो पछिल्लो समय नेपालमा बढ्दै गरेको चिनिया, अमेरिका, भारत लगायतका विभिन्न शक्ति राष्ट्रको दौडधुप, एक किसिमको प्रभाव र उच्च स्तरीय भ्रमणले चाहिँ नेपाललाई खास गरी यो इन्ट्रेस्ट उहाँहरूको के हो, के चाहनुहुन्छ उहाँहरू, हामी चाहिँ कहाँ चुक्दैछौँ, हाम्रो फरेन पोलिसी या हाम्रो डिप्लोमेसी कहाँ छौँ, यी लगायतको विषयमा खास गरी पछिल्लो समय नेपालमा बढ्दै गरेको प्रभावले कहीँ कतै नेपाल युक्रेन या प्रकारान्तरमा श्रीलङ्का के हो त नेपालको भविष्य, हामीले गर्नुपर्ने अबको रणनीति या कार्यदिशा के हुनसक्छ, फरेन पोलिसीमा हामी कसरी जान सक्छौँ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो धन्यवाद दिँदै विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।